अब यो पुतलीको झुस भन्नाले सेतो पुतली होइन, यो चाहिँ एउटा मोथ हो। यसको चाहिँ प्रकार भन्नाले हाम्रो यो वैज्ञानिक वर्डमा भन्दाखेरि यो जे जे फ्लाई भन्छौँ होइन, यो फ्लाईमा मोथमा को सङ्क्रमणले हुने, सेतो पुतलीको सङ्क्रमणले हुने रोग एकदमै अहिले डरलाग्दो मानिन्छ। यो चाहिँ अक्सर यो साउन भदौ असोजको यो दसैँ ताकातिर बढी सङ्क्रमण भएको पाइन्छ। पहिले त यो तपाईँको यो हाम्रो यो बच्चाहरूमा बढी आक्रमण भएको देखिन्थ्यो, र अहिले चाहिँ बच्चा मात्र नभएर यसले गर्दा ठुलो मानिसलाई मा पनि यो सङ्क्रमण गरेको पाइन्छ। बच्चामा चाहिँ अलिकति बच्चाहरू पुतली भन्ने बित्तिकै बढी आकर्षित हुने भएको भएर उनीहरूले यो पुतलीलाई समात्न पुग्ने, उनीहरूले खेल्न खोज्ने भएको भएर यो बच्चाहरूमा बढी पाइएको होला भन्ने अनुमान छ। अब यो पुतलीको झुसले गर्दा हुनेमा चाहिँ उनीहरूको त्यो टक्सिन्सहरू रिलिज भएर छिटै नै एक दुई दिनमै त्यस्तो किसिमको पेसेन्टहरूले चाहिँ हामीले आँखाको जुन ज्योति नै गुमाएको पनि देख्न सकिन्छ। यसको लागि अब सकेसम्म बच्चाहरूलाई पनि, बच्चा र हामी सबै जन्मासमा नै यसको सम्बन्धीको कस्तो खालको किसिमको छ यो होइन, त्योलाई हामीले सबैलाई जानकारी दिन आवश्यक पर्छ। र अर्को कुरा, कुनै किसिमको यस्तो कुरा थाहा पायो भने सकेसम्म चाँडोभन्दा चाँडो आफ्नो नजिकैको आँखा केन्द्रमा पुगेर एकचोटि एउटा आँखाको विशेषज्ञहरूबाट देखाएर ढुक्क भएर बसेकोमा छिटो यसको टाइममा पुग्यो भने यसलाई औषधि उपचार गरेर कम गर्न सकिन्छ। उमेरको हिसाबले आँखामा धेरै समस्याहरू आउँछन्, जसमध्ये हामीले जुन एकदमै प्रचलित भएको क्याट्राक्ट भन्ने मोतीबिन्दु जुन उमेरमा हुन्छ त्यो नै सर्वप्रथम आउँछ, र त्यसबाहेक जलबिन्दु जुन अब रेटिनामा देखिने एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ, त्यो भनेको चाहिँ उमेरले गर्दा हाम्रो जुन पर्दामा देखिने जुन हुन्छ त्यसमा चाहिँ आएर समस्याहरू आउने त्यो देखिन्छ धेरै जसो। र त्यो बाहेक हाम्रो शारीरिक अवस्था, जस्तो कुनै बिरामी डायबिटिज हुनुहुन्छ, कुनै हाइपरटेन्सिभको रोगी हुनुहुन्छ भने उमेर बढ्दै जाँदा त्यो डायबिटिज र हाइपरटेन्सनले गर्दा आँखामा पर्ने असर पनि बढ्दै जाने हुनाले त्यसले गर्दा पनि आँखामा असर पर्ने देखिन्छ। र त्यो बाहेक अरू प्रकारको डिजेनेरेसनहरू जस्तो कन्जङ्टिभल डिजेनेरेसन, आँखा सुक्खाहरू हुने त्यो किसिमको समस्याहरू पनि बढ्दै जान्छन्।